सो नमस्ते, मेरो नाम विश्व मगर विश्व रिप्रेजेन्ट ब्याड फ्युजन क्लान झापा लेक्सन भ्यू र स्वागत छ तपाईँहरूलाई यो ब्याड फ्युजन क्लानको च्यानलमा। र अबदेखि चाहिँ हामीले तपाईँहरूलाई नेपालीमा सहज तरिकाले भिडियोइङ कसरी सिक्ने भनेर हामी स्टेप बाई स्टेप भिडियोहरू पस्किदिन्छौँ। त्यसको लागि स्टे ट्युन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि थिच्नु होला ताकि तपाईँहरूले स्टेपहरू नछुटाउनु होला। किन भन्दाखेरि हामीले पनि सिक्दाखेरि इङ्ग्लिस भिडियोहरूबाट सिक्थ्यौँ, तर हामी क्रू मेम्बरहरू डिस्कस गरेर चाहिँ हामी चाहिँ अब नेपालीमा एकदम सजिलो तरिकाले सरल तरिकाले भिडियोइङ सिकाउनु गइरहेको छ। सो स्टे ट्युन। सो आज चाहिँ म तपाईँहरूलाई चाहिँ भिडियोइङको बेसिक फन्डामेन्टल टप रकको चाहिँ 3टा स्टेपहरू सिकाउनु गइरहेको छ। एकदमै सजिलो छ, जो कोहीले पनि नाच्न सक्छ होइन, जो कोहीले पनि गर्न सक्छ। र हाम्रो अरू एलिमेन्ट्सहरूको बारेमा हाम्रो क्रू मेम्बरहरूबाट भिडियो आउने नै छ। र तपाईँहरूले केही मुभ सिक्न या केही स्टेप सिक्न इच्छुक हुनुहुन्छ भने कमेन्ट पनि गर्नु होला। सो लेट्स गो विथ द टप रक। सो भिडियोइङ भनेको चाहिँ हामी चाहिँ एउटा बिटमा नाच्नुपर्ने हुन्छ। बिटको रिदममा चाहिँ भिडियोइङ नाचिन्छ। सो त्यसको लागि चाहिँ टप रक भनिन्छ। त्योभन्दा अगाडि पनि तपाईँहरू भिडियोइङको बिटको सुरमा नाच्नुपर्ने हुन्छ, जसलाई ग्रुप भन्छ। सो म ग्रुप गरेर देखाउँछु है। सो फर्स्टमा चाहिँ म तपाईँहरूलाई चाहिँ ग्रुप गरेर देखाउँछु, जुन कि तपाईँहरूले चाहिँ भिडियोइङको बिटको रिदमलाई बुझ्नको लागि चाहिँ तपाईँहरूले त्यो सिक्नुभयो भने राम्रो हुन्छ। सो स्टेप चाहिँ जस्ट बेन्ड योर निज, जुन यो छ। यो चाहिँ तपाईँहरूले चाहिँ बिट अनुसार चाहिँ यो ग्रुप गर्नु होला। जस्तै अब म एउटा बिट बजाउँछु र ग्रुप गरेर देखाउँछु है त। यो चाहिँ बिटको टेम्पो अनि बिटको जुन ड्रमको हाइह्याट्सहरू टेम्पोसँग चाहिँ कुनै बिट स्लो हुन्छ त्यस्तै टेम्पोमा स्लो ग्रुप गर्नुपर्ने हुन्छ। सो त्यसरी गर्न सकिन्छ। सो यो चाहिँ बेसिक ग्रुप हो, जसमा चाहिँ तपाईँहरूले भिडियोइङको टप रक चाहिँ गर्नुपर्ने हुन्छ। यसमै बेसिकमा रहेर चाहिँ ग्रुपमा रहेर चाहिँ हामी चाहिँ टप रकहरू गर्ने गर्छौँ, बिटको रिदममा नाच्छौँ। सो अब चाहिँ तपाईँहरूलाई म टप रक गरेर देखाउँछु। यो ग्रुप चाहिँ एकदम इम्पोर्टेन्ट छ। सुरुमा चाहिँ फर्स्ट तपाईँहरू बिटको टेम्पो अनुसार चाहिँ ग्रुप गर्न सक्नुभयो भने टप रक गर्दाखेरि सुहाउँछ, राम्रो हुन्छ। नभए अफ बिटमा नाचे जस्तो देख्छ। जस्तै हामीलाई यो ग्रुप भनेको कस्तो भन्दाखेरि कुनै मनपर्ने गीत होइन, बिहेमा पूजामा मनपर्ने गीतहरू बज्यो भने यत्तिकै जिउ हल्लिन्छ नि, त्यसलाई नै ग्रुप भन्छ। सो भिडियोइङको पनि ग्रुप भनेको चाहिँ यही बेसिक ग्रुप हो। सो फर्स्ट तपाईँहरूलाई अब म चाहिँ 3टा बेसिक स्टेप गरेर देखाउँछु। सो फर्स्टमा चाहिँ छ फ्रन्ट टप रक होइन। जस्ट राइट खुट्टालाई अगाडि लाने, लेफ्ट खुट्टाको टोले टेक्ने, फेरि लेफ्ट खुट्टा अगाडि, राइट खुट्टाको टो। यो त जोड्नै सक्छ। अगाडि हिँड्ने, फेरि पछाडि आउने, अगाडि हिँड्ने, फेरि पछाडि आउने, अगाडि हिँड्ने, फेरि पछाडि आउने। सो यो गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ हातहरू अगाडि खुट्टा लाँदा हात पछाडि लानुहोस्, फेरि सेम पोजिसन। लेफ्ट खुट्टा अगाडि, हात पछाडि, सेम पोजिसन। त्यसै गरी यही बेसिक, यसलाई नै बेसिक बनाएर चाहिँ साइड टप रक पनि हुन्छ है। 1 लेफ्ट खुट्टा साइडमा, फेरि सेम पोजिसन। 2 राइट साइडमा, फेरि 3 2 3 4 1 2 3 4। सो सेम बेसिकलाई तपाईँहरूले फेरि पछाडि पनि गर्न सक्नुहुन्छ। 2 3 1 2 3 4। सो अब यो चाहिँ तपाईँहरूलाई क्लोजबाट देखाउँदैछु। सो 3टा स्टेप, फ्रन्ट रक, साइड रक र ब्याक रक, जुन त्यो ग्रुपमा छ, ग्रुपमै गरिरहेको छु मैले। तपाईँहरूलाई म बेसिक गरेर देखाउँछु है। सो अब चाहिँ क्लोज सर्टबाट हेर्नु होला। सो फर्स्टको थियो फ्रन्ट रक, राइट लेग फ्रन्ट, पछाडिको टो उठाएको, फेरि ब्याक, फेरि लेफ्ट लेग अगाडि, राइट टो उठाएको, ब्याक। सो यसलाई भन्छ फ्रन्ट रक होइन। त्यसपछि साइड रक। अब त्यसको लागि चाहिँ फेरि लेफ्ट लेग साइड, फेरि जम्प, साइड, फेरि जम्प, साइड जम्प, साइड जम्प। त्यसपछि फेरि ब्याक। 1 2 3 4 6 7। सो यो एकदम बेसिक छ, एकदमै जसले पनि सिक्न सक्छ। अब यसलाई चाहिँ म अलिकति मजाले गरेर देखाउँछु है त। सो अलिक मजाले नदेखेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि अलिक ग्रुप लिएर अब यसलाई अहिले चाहिँ हामी नर्मल्ली यसरी गऱ्यौँ भने अब जुन यो ग्रुपमा तपाईँहरूले टप रक हान्नुपर्ने हुन्छ। सो यसको
1 2 3 4 6 7 side 1 2 3 4 5 6 7 back 1 2 3 4 5 6 सो यो एकदमै सरल छ एकदमै सहज छ जसले पनि सिक्न सक्छ यदि भिडियो तपाईँहरूले सुरुदेखि मजाले नछुटाइ हेर्नुभयो भने एकदमै यो जस्ट स्टेप्समा चाहिँ ग्रुपमा चाहिँ स्टेप्स गरेर चाहिँ यो टपको फ्रन्ट रक साइड रक र ब्याक रक भएको हो सो यसलाई चाहिँ म अब बिटमा गरेर देखाउँछु है त सो यही नै थियो एकदम बेसिक टप रक आजको लागि हैन 3 स्टेप्स फ्रन्ट ब्याक साइड थियो जुन चाहिँ ग्रुपमा बेसिक एकदमै सरल छ नबुझेको कुराहरू तपाईँहरू कमेन्टमा गर्न सक्नुहुन्छ र केही इच्छुक हुनुहुन्छ भने पनि केही मुभ स्टेप सिक्न इच्छुक हुनुहुन्छ भने कमेन्ट गर्नु होला हाम्रो क्रू मेम्बरबाट जो त्यसको लागि काबिल छ उहाँले तपाईँहरूलाई यो कोर्स दिने नै छ यो स्टेप्सहरू सिकाउने छ किन भन्दाखेरि हामीले सिक्दाखेरि चाहिँ इङ्ग्लिस भिडियोहरू कति कुराहरू बुझिँदैन थियो र अब नेपालीमा ट्युटोरियल भयो भने मजाले सिक्छ भनेर चाहिँ हाम्रो क्रूले यो कन्फ्युजन क्रूले चाहिँ यो स्टेप्स चालेको सपोर्ट गरिदिनु होला सो म तपाईँहरूलाई चाहिँ यही 3टा टप रक चाहिँ म मिक्स गरेर देखाउँछु र हेर्दा कस्तो देख्छ कस्तो लाग्यो तपाईँहरूलाई यो ट्युटोरियल भिडियो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला लाइक सेयर नि गर्नु होला कमेन्ट पनि गर्नु होला केही इच्छुक हुनुहुन्छ युएन सिक्नको लागि स्टेप्स कुनै मुभ्स स्टेप्स ट्रान्जेक्सन जे पनि कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो क्रू मेम्बरहरूले तपाईँलाई जो त्यसमा अलिकति परिपक्व छ उहाँहरूले तपाईँलाई ट्युटोरियल भिडियो ल्याउने नै छ सो स्टे ट्युन थ्याङ्क यू सो मच पिस